पिकनिक चलिरहेको छ। चम्पलेटी भन्ने चाहिँ यता हो क्या, कस्तो छुट्टै खाले भाइब छ क्या है यहाँ चाहिँ, नेपालीको कला होइन त त्यो चाहिँ सबै मान्नु पर्छ यहाँ माथि माथि चाहिँ पुरै डाँडाको बिचमा गएर के चाहेको। अब सुरु हुन्छ भने अब ब्लग ब्लग सुरु भयो। हेलो एभ्रिवान एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल होइन जोसका साथ। अनि अहिले चाहिँ ठ्याक्क बसरभन्दा अलिकति अगाडि ठाडोबाट आइपुग्यौँ। अनि आजको हाम्रो यात्रा चाहिँ नजिकैको यात्रा हो, त्यो चाहिँ बुढौलमा भएको गोसाइथान। अनि त्यो चाहिँ एकदम पिसफुल एरिया हो, तर पानी परिरहेको रहेछ। मैले भिडियो बनाउने दिनमा जहिले पनि पानी परिरहेको हुन्छ, योभन्दा अघिल्लो पालि पनि दाप्चा चिया खान जाने बेला नि पानी परिरहेको थियो। दाप्चाको भिडियो हेर्नु भएको छैन भने चाहिँ चट्ट लगाएर लिङ्क इन डिस्क्रिप्सन होइन। अनि आज चाहिँ हामीसँग को को छ भन्दाखेरि म र दिपेन्द्र छौँ। दिपेन्द्र नि हिजो भर्खर आइपुगेर त बनाउँथे। अनि यो गोसाइथान चाहिँ काठमाडौँबाट धेरै टाढा पनि छैन, काठमाडौँबाट लगभग 1 आवर राइड होला, त्यो पनि छैन होला सायद, तर हाम्रो ठाउँबाट चाहिँ अलि नजिकै भयो नि त, अनि त्यही भएर हामी चाहिँ चाँडो पुग्छौँ। अनि म चाहिँ हप्ताको एउटा भिडियो बनाउँछु नै भनेर जोस भएको हुनाले चाहिँ आज चाहिँ हामी गोसाइथान जाँदैछौँ, अर्को पालि अर्को ठाउँ गइन्छ हामी। तर पानी त मिठै पऱ्यो अरे त नि यहाँ। ल अहिले चाहिँ हामी ठ्याक्कै बनपा चाडोबाटोमा आइपुग्यौँ। यहाँबाट चाहिँ लेफ्ट लाग्छौँ हामी, ए राइट लाग्छौँ, राइट भन्नाले धुलखेल जाने बाटो। यहाँबाट धेरै होइन, 2 किलोमिटर, 2 किलोमिटर जति होला, धेरै टाढा त होइन यहाँबाट। सर्ट हाइक जानलाई पनि ठिक रहेछ, 3 किलोमिटर यहाँ बनपा बुडोलबाट चाहिँ 3 किलोमिटर मात्र छ, अनि लगभग 30 मिनटदेखि 1 घन्टासम्मको टाइम रेन्जमा चाहिँ हामी माथि टपमा पुग्न सक्छौँ। अनि त्यो ठाउँमा चाहिँ बिहान पख चाहिँ एक्सर्साइज गर्ने मान्छेहरू चाहिँ टन्नै थियो। हामी म पहिला पनि पुगेको थिएँ, अनि पहिला पुग्दा चाहिँ त्यो मान्छेहरू टन्न नै हुनुहुन्थ्यो। अनि मर्निङ वाक, अनि त्यहाँको आनन्दको वेदर, अनि त्यहाँ एउटा मन्दिर पनि छ, अनि जनै पुण्यको बेला जात्रा पनि लाग्छ क्या अरे त्यहाँ, मेला एउटा। ल अहिले चाहिँ ठ्याक्क 28 किलो केही चोक आइपुग्यौँ। अबको चाहिँ केही बेरमा चाहिँ हामी बाँसकारी पुग्छौँ, बाँसकारीबाट चाहिँ हामीले लेफ्ट लिनुपर्छ, अनि त्यहाँ चाहिँ हामी एउटा दाईलाई भेट्नु पर्ने छ, त्यो दाईलाई नि भेट्छौँ एकचोटि। अनि त्यहाँबाट चाहिँ अनि हामी दाजुभाइ चाहिँ बिस्तारै माथि ऊ त्यो माथिको डाँडातिर लाग्छौँ। पहिला म एक फोन चाहिँ हान्छु पहिला सुरुमा। ठ्याक्क हामी चाहिँ अहिले धुलखेल बाँसकारी बस स्टपतिर आइसक्यौँ। अब हामी ऊ त्यहाँबाट चाहिँ लेफ्ट लाग्छौँ, अनि मल थाहा भएको बाटो चाहिँ यही हो, तर अरू बाटो नि होला हुन त, तर मल थाहा भएको बाटो चाहिँ यही हो। अनि तर हामी यहाँनिर एउटा दाईलाई भेट्छौँ हामी एकचोटि, दाई यहाँ आउनुहुन्छ होला, म एकचोटि कल हान्छु होइन। तर हामी यहाँबाट यस्तो सेतो गाडीकोबाट यस्तो राइट छिर्नु, लेफ्ट छिर्नुपर्छ, यहाँबाट हामी चाहिँ लेफ्ट छिर्छौँ। फोन पनि आयो, मेबी त्यही दाईको होला। ल हाम्रो काम सकेर अब चाहिँ हामी बाँसकारीबाट लेफ्ट लागेर होटेल होराइजनहरू हुँदै गोसाइथानतर्फ जाँदैछौँ। तर पानीले पानी परेर नि यहाँको वेदर चाहिँ राम्रो निक्लिन्छ जस्तो लाग्यो अहिले चाहिँ। तर हामी कताबाट जाने हो यार, मेबी यतैबाट होला, यतैबाट हो। अनि यो बाटोको सबसे राम्रो लाग्ने ठाउँ चाहिँ यो हो मेरो चाहिँ, मेरो होइन मोस्ट अफ द पिपुलहरूको राम्रो लाग्ने ठाउँ चाहिँ यो होला क्या, यो सबसे राम्रो लाग्ने ठाउँ क्या यो पोइन्टको चाहिँ। टक्क आनन्दले हाइकहरू आउँछन् नि मान्छेहरू, यहाँ मुनि चाहिँ मन्दिर हो क्या अरे, यतातिर उति यतातिर मन्दिर जस्तो लाग्छ मलाई चाहिँ, त्यतातिर चाहिँ यहाँभन्दा माथि बाइक जाँदैन के हो यार, जान्थ्यो त अन्त
जान जो जान तो हम जो ले व्यू पॉइंट जान जो फर्स्टमा जाम व्यू पॉइंट जान्छौँ होइन अनि त्यसपछि मन्दिर पनि छिर्न सक्छौँ तर मन्दिर हेरौँ लेट सी के हुन्छ के त्यो बार सार सब हाल्छ यो त्यार अहिले त पहिला थिएन हामी आउने बेला अहिले त पुरै पुरै बारहरू राखेर भ्यू पोइन्ट भरि मान्छे मान्छे के हो आज शनिबार ल पसलहरू ल मात्र भइसकेछ त बाइक चाहिँ यहाँसम्म मात्र हो चाहिँ हामी भ्यू पोइन्ट जाने होइन हामी पहिला यहाँ मुनि मन्दिर छ नि यताबाट गएको थिएँ अँ के छ दिपेन्द्र पुरै छुट्टै कस्तो छुट्टै खाले भाइ छ क्या है यहाँ चाहिँ आनन्द के यहाँ त्यो जनै पूर्णिमा कत्रा मेला लाग्छ नि होइन जनै पूर्णिमा धरणी पूर्णिमा राम्रै मेला लाग्छ यहाँ यहाँभन्दा नि यहाँ मुनि हो मन्दिरमा अनि दिपेन्द्र नि कति बजी मेरो भ्लगमा आएको त्यो गेम खेलेको थियो के गेम खेलेको थियो ब्लाइन्डेडवाला गेम खेलेको थियो नि त्यो त्योवाला सिरिजको बेसी खोर्सानी चलाउनु देखेँ त्योवाला सिरिजको पनि राम्रो रेस्पोन्स आएको थियो के अरे त्योवाला सिरिजको पनि राम्रो रेस्पोन्स आएको थियो क्या छोडेर तर फेरि कन्टिन्यू गर्नुपर्छ तर अब अलि राम्रै पाराले होइन त हामीले पछि हेर्न कम रमाइलो लाग्छ त नि यो अहिले बनाएको भिडियो यो अगाडिको चाहिँ भ्यू टावर भयो अनि तर त्यहाँ चाहिँ पिकनिक भइरहेको छ तर पिकनिक भएर जस्तो त्यो भएर चाहिँ अब गएर अनइन्भाइटेड गेस्ट भएर खाइदिनु पऱ्यो कसो ठिक छ ठाउँ हामी सर एक राउन्ड हेरेर फर्किन्छौँ हामी चाहिँ अब यहाँबाट चाहिँ पिकनिक स्पोट होला क्या यहाँबाट चाहिँ नेपालीको कला होइन त त्यो चाहिँ सबै कार्की के हो रुपेश राखी रुपेश प्लस कार्की हजुर रुपेश रुपेश प्लस राखी हो त्यो राखी सुविज्ञा उमेश रोशनी समीक्षा नवीन नवराज अनि त्यो को सरिता धन्न मान्नु पर्थ्यो यार मान्नु पर्छ यहाँ माथि माथि चाहिँ पुरै आई लभ के लेखिरहेको रहेछ त एउटा भन्छ के डाँडाको बिचमा गएर किन चाहेको के अरे डाँडामा किन चाहेको एउटा रुखहरूले छेक्छ नि त भ्यू के अरे रुखहरूले छेक्छ नि त पिकनिक चलिरहेको छ चपलेटी भन्ने थियो त अगाडि के चपलेटी चपलेटी भनेको कुन पार्छ होइन त्यो अघिको बाटो त्यतै जाने जस्तो कि मैले भने कि काशीवाला त उतै हो त्यो त कहाँ यता हो त यता उठ्यो कहाँ हो त कहाँ त्यो उसको जङ्गल के अरे एउटा मन्दिर छ नि केको मन्दिर चण्डेश्वरीको जङ्गल पुग्यो त त्यतै होला क्या त्यो म पुगिसकेँ हौ त्यहाँ चपलेटी भनेर ऊ त्यो
होइन होइन यतै होला सबै जाउँ नेपालीको यसेस लेखेर त के हुन्छ होला है तिमीहरू पपुलर भयो के पपुलर हुन् ल हामी चाहिँ फर्क्यौँ होइन चट्टो लाएर पुरै पहाडी अन भइरहेको रहेछ त्यो भएर चाहिँ हामी सर्लक्क लाएर फर्क्यौँ हामी त्यता मन्दिरतिर चाहिँ जाँदैनौँ अब युआर एट द इन्ड होइन अनि त्यो भएर चाहिँ हामी अब चेहान जान्छौँ चिया लभर तर यहाँनिर चाहिँ मर्निङ भ्यू चाहिँ खत्रै थियो मैले चेहान जान्छौँ भन्यो भने सिधै दाप्चा जाला यिनीहरू भन्नु नसोच्नु होला भन्न तर हामी नजिक पनि चिया खान्छौँ त्यही भएर अब हामी बाइक स्टार्ट गर्छौँ अनि जान्छौँ मेरो बाइक यसरी स्टार्ट हुन्छ अब आजलाई अब यति नै हो मन्दिर जाने हो भने त्यहाँबाट मुनितिर जानुभयो भने चाहिँ मन्दिर पुग्नुहुन्छ तर आजलाई यति हो ल बाई बाई गरिदिउँ दिपे बाई बाई ल अब हामी जान्छौँ है त अब बाई बाई अब अर्को भिडियोमा भेटौँला यसपछि